नमस्ते तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो तपाईहरुले वेबसाइटबाट युट्युबबाट अर्निङ गरेको पैसा एडसेन्समा हिसाब किताब हुन्छ जब एडसेन्समा हिसाब किताब हुन्छ त्यहाँ तपाईलाई आईडी प्रुफ गर्नुपर्ने हुन्छ त्यो आईडी प्रुफ कसरी गर्ने त्यसको बारेमा म भिडियो बनाएको छु भिडियो पुरा हेर्नु होला तपाई युट्युब सम्बन्धी इन फ्युचर अर्निङ गर्ने सोचाइमा हुनुहुन्छ वेबसाइटमाबाट पनि कसरी अर्निङ गर्ने अथवा कसरी अर्निङ गरेको पैसा बैंक समक्ष ल्याउने भन्ने बारेमा तपाईलाई जिज्ञासा छ भने यो युट्युब च्यानललाई सब्स्क्राइब गरिहाल्नु होला किन भन्दा म युट्युब च्यानल एडसेन्स एकाउन्टहरुमा म दिनभर नै हुन्छु त्यही नै काम गरिरहेको हुन्छु तपाईहरुलाई युट्युब सम्बन्धी कुनै प्रब्लम छ जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला म त्यसको बारेमा पनि भिडियो बनाइदिन्छु र आज म तपाईले युट्युबमा सबै मोनेटाइजेसन गरिसक्नु भयो एडसेन्स एकाउन्टमा चाहिँ $10 जति कलेक्ट भयो भने तपाईले यो आईडी भेरिफिकेसन गर्न पाउनुहुन्छ तपाईले सुरुमा एडसेन्स एकाउन्ट बनाइसक्दाखेरि तपाईलाई यस्तो इन्टरफेस आउँदैन जुन यहाँ इन्टरफेस देखिरहनु भएको छ यो इन्टरफेसमा चाहिँ तपाईलाई त्यहाँ केही पनि हुँदैन आईडी भेरिफिकेसन पनि माग्दैन तपाईले जब एडसेन्स एकाउन्टमा $10 कलेक्ट हुन्छ त्यसपछि तपाईलाई आईडी भेरिफाई गर्नुपर्ने हुन्छ आईडी भेरिफाई गरिसकेपछि फेरि तपाईहरुलाई एड्रेस भेरिफाई गर्नुपर्ने हुन्छ आईडी भेरिफाई तपाईको प्यान कार्ड छ भने त्यसैगरी पासपोर्ट छ ड्राइभिङ लाइसेन्स छ भने तपाईको त्यहाँ एक्सेप्ट हुन्छ त्यो एक्सेप्ट भइसकेपछि तपाईले एडसेन्स पिन मगाउनु पर्ने हुन्छ त्यो गुगलले चाहिँ हुलाक मार्फत तपाईको घरसम्म पुर्याइदिन्छ त्यो एड्रेस भेरिफाई गर्छ त्यसपछि तपाईको चाहिँ बल्ल बैंक एकाउन्टमा पैसा आउने काम हुन्छ तपाईको सबै भेरिफाई भइसकेपछि यो आईडीले चाहिँ भेरिफाई गर्नतिर लागौं तपाई सुरुमा मोबाइलबाट हुनुहुन्छ भने क्रोम ब्राउजर खोल्नुस् र त्यहाँ एडसेन्स एकाउन्टमा जानुस् एडसेन्स भनेर लगइन गर्नुस् त्यसपछि साइडमा माथि गएर थ्री डटमा क्लिक गरेर डेस्कटप साइटलाई चाहिँ अन गरिदिनुस् र तपाई एडसेन्स एकाउन्ट खोल्नुस् है त र म पनि तपाईलाई डेस्कटपमा लिएर जान्छु आउनुस् म एडसेन्स एकाउन्टमा गएँ हैन तपाईले यहाँ यदि हेर्नु भयो भने यो माथितिर लेखेको छ यहाँ एउटा आएको छ नोटिफिकेसन यो नोटिफिकेसन तपाईले फिल अप गर्नुपर्ने हुन्छ यसको लागि चाहिँ तपाई सिधै पेमेन्टमा जानुस् भेरिफिकेसन चेकमा जानुस् हैन यस्तो एकाउन्ट दिएको छ यहाँ लेखेको छ के लेखेको छ भने एकदम साफ लेखिदिएको छ तपाईको पेमेन्ट चाहिँ अथवा तपाईको एड चाहिँ जबसम्म अप्रिल 23 2024 सम्म चल्छ त्यो भन्दा पहिला आफ्नो आईडी भेरिफाई गर्नु भनेर त्यहाँ बताइदिएको छ त्यहाँ तपाईले यहाँ टेक एक्सन गर्दिनुस् थोरै समय लिन्छ तपाईले हडबडाउने काम चाहिँ नगर्नु होला हैन थोरै समय चाहिँ लिन्छ त्यसैगरी भेरिफाई नाउ भनेको छ भेरिफाई नाउ गर्दिनुस् आफ्नो नाम हाल्दिनुस् त्यसैगरी यहाँ आफ्नो पासवर्डलाई चुज आफूले के हाल्नु पर्ने हो त्यसलाई चाहिँ चुज गरिदिनु होला हैन यहाँ अपलोड हुन थोरै टाइम लिन्छ हैन तपाईले यसलाई चाहिँ यहाँ नेक्स्ट गरिदिनु होला त्यसैगरी आफ्नो एड्रेस हाल्नु होला हैन आफ्नो एड्रेस थाहा हुने गरेर एड्रेसलाई चाहिँ तपाईले हाल्दिनु होला है त र यसलाई सबमिट गरिदिनु होला भेरिफिकेसन सक्सेसफुल भइ नै सकेको छ है त र यसलाई चाहिँ म एकचोटी रिफ्रेश गरिदिनु होला आईडी कार्ड अप्लाई गरिसकेपछि अपडेट भइसकेपछि तपाईहरुलाई चाहिँ मेल पनि आउँछ तपाईलाई मेल चाहिँ के भनेर आउँछ भन्दा आइडेन्टिटी कन्फर्मेसन भेरिफिकेसन कम्प्लिट भनेर यहाँ देखाएको छ है त अनि यहाँ तपाईलाई मेलमा जानुहुन्छ भने तपाईलाई गुगल पेमेन्टले आइडेन्टिटी भेरिफिकेसन सक्सेसफुल भनेर मेल गर्छ हैन त्यसैगरी एडसेन्समा गएर तपाईले यसलाई रिफ्रेश गरिदिनु भयो भने माथि जुन पहिले यहाँ आका चाहिँ नोटिफिकेसनहरु थिए तिनीहरुमा केही पनि छैन सबै डिलिट भएर गइसकेको छ त्यसैगरी पेमेन्ट इन्फोमा जानुहुन्छ भने तपाईले बैंक एड गर्नको लागि अप्सन पाउनुहुन्छ तपाईले कमेन्ट गर्नुभयो भने म बैंक चाहिँ कसरी एड गर्ने त्यसको बारेमा पनि म सबै भिडियो बनाइदिन्छु तपाईले एड गर्न भन्दा पहिला चाहिँ कस्तो खालको आउँछ भन्दा यस्तो भेरिफिकेसन भेरिफाई युर आइडेन्टिटी भनेर यस्तो देखाएको हुन्छ यो युट्युबसँग अथवा वेबसाइटसँग लिंक गरिसकेपछि $10 कलेक्सन भइसकेपछि तपाईले यो इन्टरफेस हराएर तपाईलाई यो यसको इन्टरफेस आउँथ्यो यो इन्टरफेस आइसकेपछि यसमा हामीले आईडी भेरिफाई गर्नको लागि अप्लाई गर्छौं जुन प्रोसेस हामीले गरिसक्यौं त्यसपछि कम्प्लिट भइसकेपछि आइडेन्टिटी भेरिफिकेसन कम्प्लिट भनेर आउँछ है त आजलाई यति नै गरौँ जाँदा जाँदै च्यानललाई सब्स्क्राइब गरिदिनु होला हस्त धन्यवाद।